सुरुमा जस्तो अब एउटा नेचुरल नर्मल पराललाई चाहिँ 1 देखि 1.5 इन्चीको कटिङ चाहिँ गर्नुपर्छ 1 देखि 1.5 इन्ची र पराललाई सिलेक्ट गर्दाखेरि पहिला सुरु पराल नभिजेको होस् नकुएको होस् राम्रो पराल होस् एकदम फ्रेस पराल होस् अनि कुएको पराल अलिकति भिजेको परालमा विभिन्न किसिमको अरू च्याउहरू पनि आउने हुन्छ त्यसले गर्दाखेरि एकदम फ्रेस पराल भयो भने राम्रो हुन्छ नभिजेको पराल फ्रेस पराल अनि परालको छनौटमा पनि मान्छेले धेरैले भिजेको पराल त्यसपछि फोहोरो पराल युज गर्दाखेरि त्यो परालमा चाहिँ भने जस्तो राम्रो आउँदैन त्यसपछि विभिन्न किसिमका रोगहरू आउने गर्छ त्यो च्याउमा अनि पहिलो प्राथमिकतामा हजुरले जस्तो कस्तो खाले पराल राख्नुहुन्छ जस्तो नयाँ पराल राख्नुहुन्छ कि पुरानो पराल फर्स्ट प्राथमिकता जस्तै नभिजेको र नसडेको पराल हो भने त पुरानो पराल पनि राम्रो हुन्छ एकदम योभन्दा नयाँ हुन्छ तर चाहिँ भिजेको अथवा त्योभन्दा सबभन्दा बेटर भनेको नयाँ पराल चाहिँ राम्रो हुन्छ हाम्रो लागि किनकि यसमा रोग आउने सम्भावना कम हुन्छ फ्रेस हुन्छ यसमा त्यसले गर्दाखेरि ताजा हुन्छ अनि यो पराललाई चाहिँ के गर्नुहुन्छ अब दोस्रो स्टेपमा जाउँ हामी जस्तै 1 देखि 1.5 इन्चीको कटाइ हुन्छ यो पराल हजुर अनि त्यसपछि यो चाहिँ यो परालको खुटी भन्छ हैन भुस भनौँ खुटी भनौँ परालको भुस अनि यसलाई चाहिँ जस्तै यो नर्मली यहाँको बोरा छ यो प्लास्टिकको बोरा हजुर यसमा चाहिँ यसरी भरेर यसरी भरेर हजुर यो परालको जस्तै यतिकोसम्म बनाइन्छ ए यो एकदम टाइट पनि गर्नु भएन हजुर किनकि यो पानीमा अझै पनि भिज्छ त्यसपछि यसलाई यो भरिसकेको परालको उलाई चाहिँ थैलोलाई चाहिँ हामीले चाहिँ आफ्नो एउटा चाहिँ पोखरी बनाएको छ पोखरीमा चाहिँ धुने यसलाई अनि जस्तो यो कोही किसानहरूले जस्तो यो खाले बोरा चाहियो भन्नुभयो भने कहाँ कन्ट्याक्ट गर्नुभयो भने सजिलैसँग पाउन सक्नुहुन्छ यस्तो खाले जुन प्याजको बोराहरू इन्डियाबाट चाहिँ अधिकतम प्याज आलुहरू अहिले जस्तै चाइनाबाट चाहिँ लसुनहरू अनि फलफुलहरू यस्तो किसिमको बोरामा आउँछ अनि हाट बजारमा चाहिँ तपाईहरुले खोज्नु भयो भने सजिलै उपलब्ध हुन्छ यो मण्डी या हाट बजारमा तरकारी बजारमा खोज्नु भयो नि ल हामीलाई अब यसपछिको स्टेप देखाइदिनुस् त हजुर भर्खर धोको परालको धोको छ यसलाई चाहिँ यसरी पोखरीमा राखेर मजाले यसरी राख्नुस् अनि यसलाई मजाले भिजाएर चाहिँ धुनुस् कति टाइम जति हामीले यसलाई चाहिँ भिजाउनु पर्ने हुन्छ के छ अनि यो पानी फेर्नु पर्छ कि पर्दैन अब 10 मिनेट जति यो चाहिँ अहिले चाहिँ यसमा चाहिँ पहिले चाहिँ भिजाएर धोइसकेको 10 मिनेट मात्रै यसलाई चाहिँ भिजाएर मजाले धुनुस् पोखरीमा राखेर परालमा रहेको स्वीटनेस जुन हुन्छ गुलियोपन यो पानी हेर्नुस् रातो यो स्वीटनेस छ यसमा हजुर यो परालमा रहेको चाहिँ स्वीटनेस यसरी पखालिएपछि यो स्वीटनेस जान्छ यसले गर्दाखेरि यो स्वीटनेस रहिरह्यो भने तपाईको च्याउको उत्पादन राम्रो हुँदैन यो स्वीटनेस पखाल्नै पर्छ तपाईको धेरै जनाले के गर्नुहुन्छ भने ड्रममा चाहिँ 12 घण्टा 13 घण्टा चाहिँ पराललाई भिजाउनुहुन्छ त्यो आफ्नो किसिमको मेथड हुन्छ तर हाम्रो मेथडमा हामीले गरेको चाहिँ उत्पादन या प्रयोगमा पहिलेदेखि हामीले चाहिँ लगभग 5 वर्ष भइसक्यो हामीले सिर्फ 10 मिनेटदेखि 15 मिनेटको हाराहारीमा चाहिँ यसलाई चाहिँ मजाले धुन्छौँ यसरी पखाल्छौँ अनि यो पोखरी जस्तै छ सानो यो पोखरी बनाएको यो पोखरीमा चाहिँ 15 मिनेट जति मजाले भिजाएर 10 देखि 15 मिनेट मजाले भिजाउँछौँ अनि धुन्छौँ धोइसकेपछि यसलाई चाहिँ यो धोइसकेको पराललाई त्यसपछि यसरी निख्रिनुलाई पानी जाओस् बगोस् भनेर यसरी चाहिँ लगभग 2-2.5 घण्टा राख्छौँ यसरी हामीले अनि यसमा भएको पानी जति सर्लक्क जान्छ र पराल भिज्छ जस पानी चाहिँ तार्नु पर्यो हैन हामीले तार्नु पर्यो यो पानी तारेर यसलाई ओबानो बनाइसकेपछि मात्र हामी हजुर यसमा चाहिँ पानी लगभग भइसक्यो यो 2 घण्टा भइसक्यो यसमा चाहिँ पानीको यो भिज्न चाहिँ मजाले भिजेको छ तर चाहिँ यसमा चाहिँ पानी चाहिँ त्यति छैन धेरै पानी चाहिँ छैन अनि यसपछि चाहिँ हामी कुन प्रोसेसमा जान्छौँ यसको बारेमा केही भनिदिनुस् त हामीलाई ल यसपछि अब यसलाई चाहिँ पराललाई चाहिँ पकाउने विधि हैन पराल पकाउने विधि जस्तो पराल चाहिँ कति घण्टासम्म पकाउनुहुन्छ के छ यसको बारेमा सबै कुरा हामीलाई जानकारी दिनुस् त एकदम डिटेलमा जानकारी दिनुस् है लगभग तपाईको लगभग 2.5 घण्टादेखि 3 घण्टा चाहिँ हामीले पराल पकाउँछौँ मतलब बाफ आएको 2 घण्टा यो बाफ जुन आउँछ हजुर यो बाफ आएको चाहिँ नर्मली चाहिँ 2 घण्टा चाहिँ पकाउनै पर्छ सबभन्दा ठुलो कुरो किसानले चाहिँ मर्का पर्ने चाहिँ तपाईको यही हो मजाले चाहिँ पराल पकाइन्न नपकाइसकेपछि भने जस्तो च्याउ चाहिँ उत्पादन हुँदैन मजाले चाहिँ 2 घण्टा चाहिँ यो जुन बाफ आउँछ माथिबाट बाफ आएको चाहिँ तपाईको 2 घण्टा चाहिँ पकाउनै पर्छ तपाईको घडी हेरेर तपाईको टाइम अनुसार 2 घण्टा पकाउनु पर्छ र यो चाहिँ ड्रम हेर्दाखेरि यस्तो ड्रम छ तर यसको तलपट्टि जाली हुन्छ यस्तो तलपट्टि यस्तो जाली हुन्छ जाली त तलपट्टि पानी हुन्छ अनि पानीको यति लेभल मात्रै पानी हुन्छ
त्यसमाथिबाट चाहिँ तपाईँको जाली राखेर जालीमाथि चाहिँ त्यो अघिको पराललाई ल्याएर चाहिँ मजाले खादिन्छ। एउटामा लगभग तपाईँको 7 देखि 9 वटा जान्छ बल जान्छ त्यस्तो बोरा। यसलाई चाहिँ खास वास्तवमा पकाउने होइन, यो चाहिँ पकाउने भन्दैमा पानीमा धेरैजनाले मैले धेरै थरीको चाहिँ उसिनेको देखिरहेको छु। उसिनेको होइन, खालि स्टिम, जस्तो हामीले मोमो स्टिम गरिन्छ त्यस्तै प्रकारले स्टिम गर्ने हो। मोमोलाई ठ्याक्कै भन्नुपर्दा सामान्यतया किसानलाई बुझाउन पर्दाखेरि चाहिँ उही मोमो पकाए जस्तो भनौँ न होइन, स्टिम गरे जस्तो स्टिम गर्ने हो। यो पकाउने भन्नाले पुरै चाहिँ भात पकाए जस्तो तपाईँको पानीमै राखेर पानी नै पुरै पकाउने होइन, बाफले चाहिँ स्टिम गर्ने हो। जे होस् किसानले बुझ्न पर्ने कुरा के भन्दाखेरि जुन यो बाफ निस्केको पिरियड चाहिँ 2 घण्टासम्म चाहिँ छोड्नुपर्छ। यो जब बाफ निक्लिन्छ, बाफ निक्लिसकेपछि तपाईँको 2 घण्टा चाहिँ राख्नुपर्छ। 2 घण्टा राख्दाखेरि के हुन्छ भने यो जुन हामीले चाहिँ चिउरा हुन्छ नि, चिउराको जस्तो बास्ना आइरहेको हुन्छ कि परालबाट, यो सोध्नुपर्छ। बसाउँछ यसको मतलब पराल चाहिँ एकदम बसाउँछ, पराल चाहिँ सेन्टेड हुन्छ, बसाउँछ पराल चाहिँ। अनि जस्तो यो ड्रम चाहिँ लगभग कति जति लगानी लाग्दो रहेछ एउटा सामान्य किसानले किन्नु भयो भने, कहाँबाट पाउने यो ड्रमहरू, यसको बारेमा केही जानकारी दिनुहोस् न हजुरहरूले, जुन कहाँबाट ल्याउनु भयो, यही सामान्य कुराहरू मात्रै। सामान्य चाहिँ एउटा ड्रमलाई चाहिँ तपाईँको 1500 देखि 1800 सम्म पर्छ। यसलाई चाहिँ तपाईँको यो चाहिँ खुलै हुन्छ कबाडीमा, तपाईँ कबाडीमा मार्केटमा पाउनुहुन्छ ड्रम चाहिँ खोजेपछि। अनि ड्रमलाई चाहिँ तपाईँको यसलाई चाहिँ यो काट्नुपर्छ, यसको चाहिँ मुख चाहिँ यसरी काट्ने, सिङ्गल मात्रै काट्ने, राउन्डिङ काट्ने। र यस्तो यो चाहिँ फलामको चाहिँ खुट्टा हुन्छ यस्तो, यो खुट्टा बनाउने यो भित्रपट्टि हजुर। अनि यो खुट्टा राखेर यसरी माथि राखेर यसमाथिबाट चाहिँ जाली हुन्छ, जाली राखेर जाली माथिबाट तल चाहिँ नर्मली तल पानी हुन्छ बेसिकली, त्यो लिमिट अघि मैले देखाइसकेँ हजुर, लिमिट पानी हुन्छ। त्यसमाथिबाट चाहिँ जाली राखेर जाली माथिबाट चाहिँ तपाईँको त्यो बोरा राखेर अनि बोरालाई चाहिँ तपाईँको यो नर्मली प्लास्टिकले यसरी बाँध्ने, बाँधिसकेपछि माथिबाट यो डोरी छ, डोरीले बाँध्ने, डोरीले बाँधिसकेपछि यहाँ चाहिँ दुलो बार्नुपर्छ। दुलो बाँधिसकेपछि अटोमेटिकली बाफ आइरहेको हुन्छ, जस्तो यो प्रेसर कुकरको जस्तो चाहिँ तपाईँको बाफ आइरहेको छ यसबाट। अनि यसपछिको प्रोसेस भनिदिनुहोस् त हामीलाई। अब यसपछिको पाकिसकेको परालो यो जस्तो अहिले त्यहाँ हजुरले देखाउनु भयो नि पकाएको, त्यसपछि जुन त्यसपछिको पराल चाहिँ यो हो। त्यसपछिको पराल यो हो तपाईँको। यो 1 दिन भइसक्यो होइन, त्यो ड्रमबाट झिकिसकेपछि 1 दिन चाहिँ तपाईँको त्यहाँबाट झिकिसकेपछि पाकिसकेको पराललाई 1 दिन राखेर प्लास्टिकले हावा नजाने तरिकाले छोपेर राख्ने, 1 दिन राख्ने। जब भनौँ 18 देखि 20 घण्टा भनौँ या 24 घण्टासम्म राख्ने, यसरी छोपेर राख्ने। यो कस्तो नर्मल टेम्परेचरमा आउनुपर्छ कि तातै राख्दा ठिक हुन्छ कि के हुन्छ, यसको बारेमा नि के? तातो त ठिक हुँदैन, तपाईँको नर्मली जब सेलाइसकेपछि हातमा राख्दाखेरि हल्का तातो मनतातो होस्। हजुर, जस्तो किसिमको यो छ, यो हल्का मनतातो छ र यसबाट अहिले पनि तपाईँको बाफ आइरहेछ हल्का। हजुर, तपाईँको यसबाट बास्ना चाहिँ आइरहेछ, अघि मैले भने नि चिउराको जस्तो। हजुर, यी बास्ना आइरहेछ। यो बास्ना चाहिँ यो पाकिसकेको पराल हो यो। हजुर, अनि पाकिसकेको पराल चाहिँ यो चाहिँ बास्ना आइरहेछ, यसरी चाहिँ यो पाक्नुपर्छ पराल चाहिँ। अनि यसपछिको प्रोसेस के छ? यसपछि अब तपाईँको जस्तै अब यो च्याउको बिउ चाहिँ नर्मली हामीले चाहिँ धेरैजनाले मैले देखिरहेको छु च्याउकै बिउमा चाहिँ धेरैजनाले धोका खाइराख्नु भएको छ। जस्तो च्याउको बिउमा तपाईँको सिलेक्ट गर्दाखेरि अब जाउँ च्याउको बिउ हेरौँ। हामीकोमा यहाँ अहिले च्याउको बिउ राखिरहेको छ, देख्नुभयो तपाईँहरूले च्याउको बिउ। हजुर, नर्मली यो राम्रो च्याउको बिउ हो। अब यसको ढुसी पूर्ण रूपले आइसकेको छ र च्याउको बिउ नै पहिला सुरु हामीले चाहिँ पहिचान गर्दाखेरि जस्तो यो नराम्रो बिउ, अब योमा हेर्नुहोस्, देख्नुभयो तपाईँहरूले बिउ पुरै राखेको छ। च्याउको बिउ नर्मली यतिको छिप्पिएकै हुनुपर्छ र कलिलो बिउ तपाईँको यस्तो किसिमको हुन्छ र योमा चाहिँ तपाईँको अहिलेदेखि तपाईँको रोग आइसक्यो, यसमा यो खराब भइसक्यो, यो कालो कलर आइसक्यो। तपाईँको यो नर्मली 22 देखि 25 दिनको बिउ चाहिँ एकदम राम्रो हुन्छ। हजुर, नर्मली यो के छ भने कहिलेकाहीँ बजारमा धेरै जसो मैले देखिरहेको छु च्याउको बिउ यसरी चाहिँ बिग्रिरहेको हुन्छ। च्याउको बिउ यो बिग्रेको च्याउको बिउ र यो चाहिँ एकदम राम्रो च्याउको बिउ। तपाईँहरू आफै हेर्न सक्नुहुन्छ, ढुसी पूर्ण रूपले छ। यो चाहिँ यसलाई चाहिँ सुरक्षित गरेर यसका पनि केही राम्राहरू निकाल्न सकिन्छ, नराम्रो चाहिँ पूर्ण रूपले पहिल्यै चाहिँ यो चाहिँ पहिचान गरेर बिउ चाहिँ यो चाहिँ नराम्रोलाई पहिले चाहिँ रिजेक्ट गर्नुहोस्, किनकि यसले गर्दाखेरि तपाईँको लगानी पूर्ण रूपले डुब्ने हुन्छ। जस्तै यो छ, यो चाहिँ खराब फालेको च्याउ बिउ, यो कुनै चाहिँ यो खराब किसिमको छ। जस्तै यो छ, यो हेर्नुहोस्, राम्रो बिउ। अब यसरी चाहिँ तपाईँको च्याउको ढुसी यसमा आइसकेको छ। तपाईँको यसरी च्याउको यस्तो पोकालाई तपाईँको यसरी फुटाल्नुहोस्, नर्मली यस्तो बनाउनुहोस्।
सामान्यतया त्यो ढुसी लाकोलाई चाहिँ हामीले यसरी फुटाल्नु पर्यो यसरी हैन फुटालेर हजुर यस्तो लागेको ढुसीलाई यसरी फुटालेर यस्तो किसिमको बनाउनुहोस् र मुख्यतया किसानहरूलाई म के भन्न चाहन्छु भने दुई किसिमको एउटा च्याउको बिउ र अर्को पराल छनौट गर्दाखेरि राम्रो पराल छनौट गर्नुहोस् र बिउ छनौट गर्दा राम्रो बिउ छनौट गर्नुहोस् तपाईँलाई कहिल्यै धोका हुँदैन यसको मतलब बिउ सिलेक्सन गर्दाखेरि किसानले एकदम जेन्युन ठाउँबाट मात्र रोज्नुपर्छ हैन जेन्युन नर्मली धेरै किसिमका बिउहरू छन् तर बिउ यहीँको बिउ भनेर हामी चाहिँ गर्दैनौँ तर बिउ हेर्दाखेरि पूर्णतया यस्तो किसिमको बिउ हेर्नुहोस् मेच्योर्ड हुनु पर्यो मेच्योर्ड छिप्पिसकेको बिउ तपाईँको लाउँदा राम्रो हुन्छ तर छिप्पियो भन्दैमा धेरै छिप्पिएको पनि राम्रो होइन यतिकोसम्म हुनुपर्छ र यसपछिको प्रोसेस हामीलाई भनिदिनुस् त अब यसपछि अहिलेको हामीले बिउ देखाइसक्यौँ यो बिउलाई चाहिँ तपाईँको 4 क्वार्टर गरेर यो बिउ राख्यो पराल राख्यो त्यसपछि फेरि बिउ सबै यो बीचमा पनि राख्नु पर्यो हैन बिउ पर्यो हजुर अब यसरी 4 क्वार्टर हुन्छ यो तपाईँको फर्स्ट क्वार्टर तल एउटा भइसक्यो सेकेन्ड भइसक्यो यो सबभन्दा मेन धेरैजनाले देखेँ माथिबाट चाहिँ तपाईँको डोरीले बाँध्नु भएको छ केले बाँध्नु भएको छ यो बाँधेर पनि पराललाई चाहिँ खानुपर्छ तपाईँको नखादिकन राख्दाखेरि त्यति राम्रो हुँदैन तपाईँको हजुर यसलाई खाँदेर तपाईँको यसको वेट भनेको तपाईँको 11 केजीसम्म हुन्छ तपाईँको एउटा बलको वेट यो परालको साइज के हो यो प्लास्टिकको साइज पनि भनिदिनुस् त दाजु हामीलाई प्लास्टिक कतिको 16-24 यो 16-24 को चाहिँ एलडी हजुर तपाईँको बजारमा तपाईँको च्याउ राख्ने 16-24 को एलडी भनेपछि नर्मली जसले पनि दिनुहुन्छ जुनसुकै प्लास्टिक पसलहरुमा 1 क्वार्टर भयो यो 1 क्वार्टर भयो 2 क्वार्टर भयो 3 क्वार्टर भयो यो 4 क्वार्टर यसरी तल पनि बिउ छ माथि पनि बिउ छ र यसरी तपाईहरुले खानुस् विशेष गरी जस्तो एउटा यो एलडी मा चाहिँ हामीले कति ग्राम जति बिउ राख्छौं दाइ अन्दाजी लगभग तपाईको 150 देखि 200 ग्राम सम्म लगभग जुन 400 ग्रामको जुन पोका हुन्छ त्यो 400 ग्रामको पोकामा 2 बल चाहिँ बन्छ 2 बल बन्छ है यसरी चाहिँ तपाईको उ गर्न सक्नुहुन्छ मजाले बाँधेर यो कम्प्लिट भयो अब एकछिन यो कम्प्लिट भइसक्यो यो अब यसको वेट 11 केजी 9 केजी देखि 11 केजी हो हजुर यो अब यसलाई मेन महत्त्वपूर्ण कुरा जुन यो छ सीओ को बनाइएको छ यो हजुर हजुर हेर्नुस् मेन चाहिँ पन्चिङ अब यसले पन्चिङ गर्छ यो मेन चाहिँ यो पनि धेरै जनाले मैले नदेखेको देखेँ यो पनि मेन म्याक्सिमम चाहिँ यो चाहिँ पन्चिङ गरेर सीओले किनकि यसले चाहिँ अक्सिजनको चाहिँ तपाईको लेभल मेन्टेन गर्छ हामी एकदम धेरै नै फरक कुरा देखिरहेछौं पहिलाको भन्दा धेरै फरक मेथडहरुबाट हामीलाई हजुरहरुले पनि जानकारी दिइराख्नु भएको छ च्याउमा धेरै मोडर्नाइज आइसकेको रहेछ र यसरी पञ्च गरिसकेपछि चाहिँ हामीले यसपछिको विधि के छ अब यो पूर्ण रूपले पञ्च हुन दिनुस् अब सबै चीज यो पञ्च भइसक्यो हजुर यो पञ्च भइसकेपछि अब यसरी चाहिँ अब बाँधेर यसरी चाहिँ झुन्डाइराखेर जस्तै यो एउटा टहरा जुन कति बाइ कतिको टहरामा चाहिँ हजुरहरुले यो 4 वटा लेयर बनाउनु भएको छ एकदम हेर्दा फिनिशिङ जस्तो छ यसको बारेमा नि केही भनिदिनुस् न अब यो टहरा बनाउने मेथड अब तपाईहरुलाई बताउँदै छु टहरा चाहिँ नर्मली चाहिँ तपाईको अहिले चाहिँ हाम्रो चाहिँ टहरा चाहिँ 16 बाइ 20 को चाहिँ टहरा छ हजुर अब चाहिँ टहरा बनाउने चाहिँ तरिका हेरौं 16 बाइ 20 को छ 16 लेन्थ भयो 16 यस्तो लेन्थ भयो हजुर 20 चाहिँ यो चाहिँ सरी 16 चाहिँ ब्रेथ अनि चाहिँ तपाईको 20 हजुर लगभग यो टहरामा लगभग कतिवटा बाँसले चाहिँ हजुरहरुले यो टहरा बनाउनु भएको छ यसको बारेमा नि केही भनिदिनुस् न लगभग तपाईको 11 देखि 12 वटा बाँस लाग्छ तपाईको 11 वटा देखि 12 वटा बाँस है लगभग टोटल यो टहरा निर्माण गर्दाखेरि कोही किसानले निर्माण गर्न खोज्नु भयो भने कति केजी जति टेन्टेटिभ प्लास्टिक र कति जति कस्टमा चाहिँ यो टहरा चाहिँ हामीले बनाउन सक्छौं जस्तै अब 9 देखि 11 केजी सम्म प्लास्टिक लाग्छ हजुर तपाईको
12वटा भनौँ न 12वटा बाँस 9 केजी प्लास्टिकले चाहिँ एउटा चाहिँ टहरा तयार हुन्छ। त्यसमाथि जुटको बोरा फेरि हजुर जुटको बोराले चाहिँ तपाईँको टेम्परेचर मेन्टेन गर्न एकदम सहयोग गर्ने भएको भएर माथिबाट चाहिँ जुटको बोरा युज गर्छौँ। जुटको बोरा लगभग यो बन्दाखेरि 15-20 हजारमा चाहिँ एउटा टहरा चाहिँ निर्माण हुन्छ। नर्मली तपाईँको 20,000मा चाहिँ तपाईँको नर्मली कम्प्लिट हुन्छ यो। अनि जब हामीले जुन झुन्डाएर राखेका छौँ अहिले हजुरहरूलाई देखायौँ त्यसपछिको हामीलाई प्रोसेस बताइदिनुहोस् त के गर्छौँ हामी कति दिनसम्म त्यो टहराहरूमा राख्छौँ यसको बारेमा नि केही भनिदिनुहोस् न हामीलाई। अब जस्तै नर्मली यो जुन छ च्याउलाई चाहिँ हामीले चाहिँ 21 दिनबाट हजुर तपाईँको 23 दिनको भित्रमा चाहिँ उत्पादन सुरु हुन्छ। यो तपाईँको लगभग हाम्रो आज 18 दिन भइसक्यो। 18-19 दिन भइसक्यो। अब यो तयार हुन लागिसक्यो। 18-19 दिनको आज 19 दिनको यो हजुर। अब यो तयार हुने अवस्थामा छ। बिरुवा देखिसक्यो। अब यसलाई चाहिँ मेन अब भनेको अब यसलाई चाहिँ यसरी चाहिँ प्लास्टिकलाई जस्तो यो चाहिँ कति दिनको रिजल्ट भन्नुभयो हजुरहरूले यसको? 19 दिनको अहिले आज 19 दिनको रिजल्ट है। आज 19 दिनको रिजल्ट। अब हामीले चाहिँ कस्तो यो ढुसी हेरेर मात्र यसलाई काट्छौँ कि ठ्याक्कै यति दिनमा काट्ने भन्ने हुन्छ कि यसको बारेमा नि केही भनिदिनुहोस् न। यो नर्मली तपाईँको 18-19 दिनदेखि काट्दा हुन्छ। तपाईँको ढुसी म्याक्सिमम ढुसी नआएसम्म जस्तो यो तपाईँको धेरै ठाउँमा चाहिँ तपाईँको काट्नु न तपाईँको धेरै यो भागबाट यति राखिदिने खोलिदिने हो। एउटा साइड खोल्यौँ एउटा यो साइड अनि लगभग यसलाई अब यो आइसकेको बिरुवा छ हजुर। आइसकेको बिरुवालाई अब यसलाई हल्का यसरी खोलिदिने हजुर। अनि अर्को साइड यताबाट खोलिदिने यसरी खोलिदिने हजुर। अनि यसलाई पनि हल्का यसरी खुला गरिदिने। जस्तै यो साइडबाट आइरहेछ यताबाट पनि बिरुवा आइरहेछ यहाँबाट बिग्रिरहेछ यताबाट पनि चिर्नुपर्छ होला भन्ने मान्छेमा मनस्य हुन्छ तर त्यो पर्दैन। आएकोलाई टिप्ने नआएको बिरुवा यो यहाँ मर्यो भने पनि लास्टमा यो च्याउ घुमेर यतैबाट फल्छ। यसको मतलब हामीले एउटा डल्लामा चाहिँ काट्नु पर्यो भने यसरी दुईतिर चिर्दिने हजुर। साइडबाट आएको बल बिरुवाहरू पनि अब आएको आइहाल्यो नआएको यो मर्छ मरेकोले यो क्षति भयो हाम्रो नाश भयो भन्नु पर्दैन। त्यो परालले दिने शक्ति भनेको चाहिँ यो बिउ छँदैछ घुमेर यतैबाट फेरि फल्छ। अनि जस्तो यो जुन टहरामा लगभग कतिवटा जति बल हजुरहरूले राख्नु भएको छ? यसमा हामीले लगभग यो त अलिक कमै छ। अरू टहराहरूमा 280 देखि 300 वटा। जे होस् हजुरले भनेको 16x20 को जुन लेन्थको टहरामा चाहिँ 300 बल म्याक्सिमम हामीले राख्न सक्छौँ। अनि पानी हाल्ने भन्छ नि यो च्याउमा यसको बारेमा केही जानकारी दिनुहोस् त ल। जस्तै अब तपाईँको यो हार्भेस्ट गरिसकेपछि अब जाउँ अब अर्कोमा जाउँ। उत्पादित च्याउ ओहो ल अब यो हार्भेस्ट गर्नलाई एकदम तयारी छ हजुर। अब यो हार्भेस्ट गर्न लायकको च्याउ छ र थोरै यहाँ चाहिँ अक्सिजनकोले गर्दाखेरि मेन्टेनले गर्दाखेरि अलिकति केही आज चाहिँ मौसम पनि त्यस्तै किसिमको छ। अक्सिजनको लेभल पनि तपाईँको यसरी जब चाहिँ यो टहरा भइसकेपछि हजुर यसलाई चाहिँ खुला अक्सिजनको रूपमा अक्सिजन यताबाट आइरहेछ। जियोस् यो अक्सिजन जुन एयर सर्कुलेसनले एकदम ठुलो भूमिका खेल्छ भन्नुभएको थियो नि हजुरले। हजुर हजुर। यो कति दिनपछि हजुरहरूले अक्सिजन दिनुहुन्छ यसलाई यो एयर सर्कुलेसन मिलाउनुहुन्छ? जब यो बल चिरिन्छ हजुर बल चिरिसकेपछि फल्न थालिसकेपछि अनि अक्सिजनको पुरा पूर्ण रूपले चाहिँ खुल्ला हुनुपर्छ। यता पनि खोल्नु पर्यो उता पनि खोल्नु पर्यो। जियोस् एयर सर्कुलेसन हुनु पर्यो सनलाइट चाहिँ छिर्न भएन। अनि जस्तो यो बल हामीले देखिरहेछौँ यो बलमा लगभग टेन्टेटिभ एउटा बलबाट कति जति उत्पादन गर्नुहुन्छ हजुरहरूले? लगभग मिनिमम तपाईँको 5 केजी चाहिँ उत्पादन हुन्छ। 5 केजी। अनि एउटा बल बनाउँदाखेरि लगभग कति जति खर्च आउँदो रहेछ? बलको लागि मात्रै तपाईँको लगभग 220 देखि 230 को हाराहारीमा खर्च हुन्छ हजुर। 250 भनौँ र अनि तपाईँको यो टहरा बनाउँदाखेरि एउटा टहराको लगभग 20,000 आउँछ। ए जियोस् त्यसपछि चाहिँ अनि लगभग एउटा बलबाट चाहिँ हामीले कति केजी 5 केजी भन्नुभयो सरदरमा हजुरहरूले होलसेलमा बेच्दाखेरि कति रुपियाँ जतिमा बेच्नुहुन्छ त लगभग यो च्याउ? अहिले हामी कहाँबाट यस वर्षको चाहिँ तपाईँको 160 रुपियाँ चाहिँ होलसेलमा चाहिँ पर केजी चाहिँ दिइरहेको छौँ यो सिजनमा है। सिजनमा एउटा बलबाट हजुरले भन्नुभयो 5 केजीसम्म उत्पादन हुन्छ हजुर। त्यसमा खर्च लगभग हजुरको बललाई मात्र 250 जति भेट्न जान्छ हजुर। त्यो भन्दा बाँकी अब उहाँहरू आफै क्याल्कुलेसन गर्नुहुन्छ। र यसरी चाहिँ जुन हामीले यो टहरा राखेका छौँ एउटा टहरामा कति जति लगभग कति कुइन्टल जति उत्पादन हजुरहरूले लिनुहुन्छ यो टहराबाट एउटाबाट लगभग तपाईँको हाम्रो नर्मली त्यही तपाईँको
12 देखि 15 कुन्टलसम्म आउँछ एउटा टहराबाट है 300 बलबाट। हजुर अहिले देखिरहनु भएको छ यो चाहिँ हार्भेस्ट गरिसक्नु भयो है? हार्भेस्ट गरिसकेपछि हजुर अनि यो बलहरूलाई राम्रो तरिकाले सफा गर्नुपर्छ। अब यो हेर्नुहोस् यो दोस्रो लट आइरहेछ यो दोस्रो लट है हजुरहरूले पहिलो लट टिपेर अब यसलाई अब मजाले चाहिँ यसमा चाहिँ रहेका चाहिँ तपाईँको बिरुवाहरू जस्तो यो फोहोरहरू सब सफा गरिदिएर तपाईँको मजाले चाहिँ पानी चाहिँ यसलाई सिँचाइ गर्नुपर्छ। जियोस् पहिलो लटमा चाहिँ हामीले पानी राख्नु परेन फर्स्ट लटमा। अब दोस्रो लटमा यो जुन सफा गरेको भाग देखेका छौँ यो भइसकेपछि हजुरहरूले सफा गरिसकेपछि मात्र अनि पानी सिँचाइ गर्ने। दिनमा कतिचोटि पानी सिँचाइ गर्ने? दिनमा एकचोटि गर्दा हुन्छ।